बुद्धको देश भनेर चिन्छ। तर धेरैलाई आश्चर्य लाग्न सक्छ बुद्ध जन्मेको ठाउँ लुम्बिनी कसरी पत्ता लाग्यो भनेर। नमस्कार साथीहरू, आज हामी लुम्बिनी कसरी पत्ता लाग्यो भन्ने विषयमा कुरा गर्नेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। सन् 1861मा आर्कियोलोजिकल सर्वे अफ इन्डियाको स्थापना भएपछि त्यसको डाइरेक्टर जेनरल एलेक्जेन्डर कनिङहम बनेका थिए। उनी डाइरेक्टर जेनरल बन्ने बित्तिकै धेरै बुद्धिज्म रिलेटेड ठाउँहरू जस्तै बोधगया, सारनाथ, कुशीनगरहरूमा अन्वेषण र उत्खनन गर्न लगाएका थिए। तर गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनी कहाँ छ भन्ने कुरो एक रहस्य नै बनेको थियो। त्यति नै खेर स्यामुएल बिलले चिनिया यात्रीहरू 5औं शताब्दीका फाइयान र 7औं शताब्दीका वेन्स्याङको यात्रा विवरण अङ्ग्रेजीमा ट्रान्सलेट गरिसकेका थिए। यो विवरणले पनि एलेक्जेन्डर कनिङहमलाई निकै